सगरमाथा टेलिभिजन, तपाईको तेस्रो आँखा। Coming up, next question. इस होममै छ स्पेन जाने कनेक्सन। ह्याप्पी पर्वको ह्याप्पी कनेक्सन। निजी क्षेत्रबाट सञ्चालित नेपालको पहिलो आयुर्वेदिक हस्पिटल ओम धन्वन्तरी आयुर्वेद हस्पिटल। आयुर्वेद सँगै आधुनिक जीवनशैली र प्रविधि। धुम्बाराही रिङ रोड, काठमाडौँ। डिसोमको किफायती स्टुडेन्ट अनलाइन क्लास प्याकेज आजै जोडौँ र प्रभावकारी अध्ययन गरौँ। सेल्फ क्वारेन्टाइनका नियम। पर्याप्त भेन्टिलेसन भएको कोठामा एक्लै बस्ने। यो सम्भव नभए छुट्टै ओछ्यानमा सुतिरहेको अर्को व्यक्तिसँग कम्तीमा 1 मिटर दूरी राख्ने। छुट्टै बाथरुम र शौचालयको प्रयोग गर्ने। यदि यो सम्भव नभएमा प्रयोग गरेपछि बाथरुम र शौचालय आफै सफा गर्ने। आफू बस्ने कोठा आफै सफा गर्ने। घरभित्र साझा रूपमा प्रयोग हुने ठाउँहरू जस्तै भान्सा शौचालयमा आवत जावतलाई सीमित गर्ने। स्वास्थ्य संस्था जान बाहेक अन्य कामको लागि घर बाहिर ननिस्कने। काममा, विद्यालयमा वा सार्वजनिक क्षेत्रमा नजाने र सार्वजनिक यातायातको प्रयोग नगर्ने। नियमित रूपमा आफ्नो हात साबुन पानीले मिची 20 सेकेन्डसम्म धुने वा हात सफा राख्न अल्कोहल युक्त ह्यान्ड सेनिटाइजर प्रयोग गर्ने। हात नधोई आँखा, नाक र मुख छुनबाट जोगिने। प्रयोग गर्ने गिलास, कप, खाना प्रयोग गर्ने भाँडा, तौलिया र रुमाल, ओछ्यान वा अन्य सामान घरका अन्य व्यक्तिसँग साझा प्रयोग नगर्ने। प्रयोग गरेपछि यी सामान साबुन पानीले राम्रोसँग सफा गर्ने। अन्य व्यक्तिसँगको प्रत्यक्ष सम्पर्कलाई कम गर्न सक्दो प्रयास गर्ने। आज यही अटुट सम्बन्धको लागि आफ्नै बगानको ताजा चिया टोक्ला चिया। अब एउटा वाइवाई कोरियन फ्युजन किन्दा एउटा वाइवाई क्लासिक पाउनुहोस् सित्तैमा। वैशाख 30 गते स्थानीय तह निर्वाचनको मिति घोषणा भएसँगै मुलुक निर्वाचनमय बन्दै केही दिनभित्रै कार्यतालिका सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। एमसीसी संसदमा पेश भए बहुमतका साथ पारित हुने कांग्रेस प्रवक्ता महतको दावी। राष्ट्रिय सहमति खोज्ने प्रयास भइरहेको अर्थमन्त्री शर्माको भनाई। एसई परीक्षा प्रदेश सरकारलाई जिम्मा दिने राष्ट्रिय परीक्षा बोर्डको तयारी। 12 कक्षाको परीक्षा तालिका छिट्टै सार्वजनिक गरिँदै। विश्वभर कोरोनाका नयाँ संक्रमित थपिने भन्दा निको हुनेको दर बढ्दो। पछिल्लो 24 घण्टामा 23 लाख नयाँ संक्रमित थपिँदा 25 लाखले जिते कोरोना। र विश्व फुटबल महासंघ फिफा वरियतामा नेपालको 2 स्थान सुधार। नयाँ वरियता अनुसार समग्रमा 167औं स्थान र दक्षिण एसियामा तेस्रो स्थानमा पर्न सफल। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने, वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। आधुनिक तथा विशिष्ट ग्याल्बोलुम प्लान्टबाट उत्पादित जगदम्बा सुपर साइन तथा जगदम्बा ग्याल्बा प्लस जस्ता पाता। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। स्तरको हरेक बाचा पूरा गर्दै जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट अब 43 र 53 ग्रेडमा नेपालको अनुभवी ओपीसी सिमेन्ट। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट।
सबैभन्दा राम्रो छड कुन छ होला? उच्चतम लचकताका साथै असीम भारवहन क्षमता भएको अम्बे स्टिल जतिको भरपर्दो अरू कुनै स्टिल छैन। अम्बे स्टिल्स जे भन्छ दिगो भन्छ। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। सर्वोत्तम सुपर ग्रेडमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको ओपीसी मास्टर बिल्डर सिमेन्ट, बिल्डिङ योर फ्युचर। मेरो देश मेरो जगदम्बा सिमेन्ट। सर्वोत्तम सुपर ग्रेडमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। Dish Home FiberNet presents for the first time in Nepal. Get ready to get your mind blown with 4 times faster than 5G. We are introducing Wi-Fi 6, the only technology with artificial intelligence in Nepal. Mega 5. Get Khushi ko upgrade with Wi-Fi 6 routers and mesh nodes. Mega 5. Khushi ko upgrade. Dish Home FiberNet. 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको ओपीसी मास्टर बिल्डर सिमेन्ट, बिल्डिङ योर फ्युचर। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म माया पाण्डे। अब समाचार विस्तारमा। सरकारले वैशाख 30 गते स्थानीय तह निर्वाचनको मिति घोषणा गरेसँगै मुलुक निर्वाचनमय बन्दै गएको छ। निर्वाचन आयोगले तीव्रताका साथ निर्वाचनको तयारीमा जुटिसकेको जानकारी दिएको छ। राजनीतिक दलहरूले पनि चुनाव लक्षित गतिविधि बढाउन थालेका छन्। निर्वाचनको मिति घोषणासँगै राजनीतिक दलहरू आन्तरिक छलफल, सांगठनिक गतिविधि र 2074 सालको स्थानीय तह निर्वाचनको समीक्षामा जुटेका छन्। 2074 साल स्थानीय तहको निर्वाचनमा 113 वटा दल दर्ता रहे पनि 47 दल मात्र प्रतिस्पर्धामा उत्रिएका थिए। हाल आयोगमा 103 वटा दर्ता भए पनि 44 वटा खारेजीमा परिसकेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। चुनावको मिति घोषणा गरेसँगै आयोगले निर्वाचनको सम्पूर्ण तयारी तीव्र बनाएको बताउँदै शर्माले केही दिनभित्र निर्वाचनको कार्यतालिका समेत सार्वजनिक गर्ने बताउनु भएको छ। आयोगले छिट्टै नै आसन्न निर्वाचन प्रयोजनका लागि दल दर्ताको आह्वान गर्न लागेको जानकारी दिएको छ। सत्तारूढ दल नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले एमसीसी संसदमा पेश भई बहुमतका साथ पारित हुने दावी गर्नुभएको छ। बिहीबार पार्टी कार्यालय सानेपामा बसेको कार्य सम्पादन समितिको पहिलो बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानीको क्रममा प्रवक्ता महतले यस्तो बताउनु भएको हो। उहाँले बैठकमा स्थानीय निर्वाचनको बारेमा छलफल भएको पनि बताउनुभयो। प्रवक्ता महतले बैठकमा वक्ताहरूले बोल्ने क्रम नसकेकाले भोलि पनि आज पनि छलफल चल्ने बताउँदै आजको बैठकमा स्थानीय निकायको निर्वाचन भातृ संगठनहरूको समय सीमा र एमसीसीको विषयमा चर्चा गरिएको बताउनुभयो। प्रवक्ता महतले एमसीसी संसदमा लैजान नहुने कुनै कारण नरहेको भन्दै चाँडै यस विषयको निष्कर्षमा पुग्ने बताउनुभयो। प्रवक्ता महतले विधानको व्यवस्था अनुसार पार्टीले भातृ संगठनहरूको बारेमा निर्णय गरेर अघि बढ्ने पनि बताउनुभयो। अर्थमन्त्री जनार्दन शर्माले एमसीसी परियोजनाको सम्बन्धमा सरकारले राष्ट्रिय सहमति खोज्ने प्रयास गरिरहेको बताउनु भएको छ। बिहीबार अर्थ मन्त्रालयमा आयोजित चालु आर्थिक वर्षको बजेटको अर्धवार्षिक समीक्षा मूल्याङ्कन प्रतिवेदन सार्वजनिक कार्यक्रममा अर्थमन्त्री शर्माले एमसीसी परियोजनाको सम्बन्धमा राजनीतिक दलहरूका बीचमा राष्ट्रिय सहमति खोज्ने प्रयास भइरहेको बताउनु भएको हो। प्रधानमन्त्री शेरबहादुर देउवाले सहमति निर्णय गर्नका लागि प्रयास गरिरहेको उहाँले उल्लेख गर्नुभयो। उहाँले एमसीसी परियोजनामा राष्ट्रिय
राष्ट्रिय सहमति खोज्न गरेको प्रधानमन्त्रीको प्रयासले निष्कर्ष निस्केमा विश्वास व्यक्त गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका पूर्व अध्यक्ष पशुपति शमशेर जबराले हालै पार्टी परित्याग गरेका पूर्व अध्यक्ष कमल थापा पुनः पार्टीमा फर्किनेमा आशावादी रहेको बताउनु भएको छ। बिहीबार पार्टी कार्यालय धुम्बाराहीमा बसेको केन्द्रीय पदाधिकारी बैठक अघि सञ्चारकर्मीहरूसँगको भेटमा पूर्व अध्यक्ष शमशेरले यस्तो बताउनु भएको हो। उहाँले थापालाई धैर्य गर्न र छलफल गरेर मात्र निर्णय लिन अनुरोध गरे पनि अस्वीकार गरेकोमा दुःख लागेको बताउनुभयो। उहाँले पूर्व अध्यक्ष थापाले पार्टी परित्यागको घोषणा गर्नु अनपेक्षित घटना भएको बताउनुभयो। पूर्व अध्यक्ष शमशेरले आगामी 3 चरणको निर्वाचनमा पार्टी गम्भीर भएर लाग्नुपर्ने बताउनुभयो। राष्ट्रिय दलित आयोगका अध्यक्ष देवराज विश्वकर्माले दलित समुदायको भोगेका उत्पीडनको सम्बन्धमा समाजशास्त्रीय अध्ययन हुनुपर्ने बताएका छन्। दलित समुदायका व्यक्तिहरूमाथि अझै पनि कुनै न कुनै रूपको विभेद भइरहेको उनले बताएका छन्। त्यसका लागि आयोगले आवश्यक स्रोत साधन जुटाएर अध्ययन गर्नुपर्नेमा अध्यक्ष विश्वकर्माले जोड दिएका हुन्। एक रिपोर्ट। बिहीबार राष्ट्रिय दलित आयोगका पदाधिकारीको 1 वर्ष अवधि पुगेको अवसरमा आयोगले आयोजना गरेको कार्य प्रगति विवरण सार्वजनिक कार्यक्रममा अध्यक्ष देवराज विश्वकर्माले दलित समुदायले भोगेका विभेद र उत्पीडनको समाजशास्त्रीय अध्ययन हुनुपर्ने बताए। दलित समुदायका व्यक्तिहरूमाथि अझै पनि कुनै न कुनै रूपको विभेद भइरहेको उनले बताए। दलित समुदायमाथि हुने विभेदका कारण राज्यलाई नै घाटा बेहोर्नु परेको भन्दै उनले यस विषयमा देश विदेशका विश्वविद्यालयका प्राध्यापक र समाजशास्त्रीहरूको संलग्नतामा अध्ययन हुनुपर्नेमा जोड दिए। दलित समुदायमाथि हुने गरेका उत्पीडनको अन्त्य गर्न राज्यलाई दबाब दिइने पनि अध्यक्ष विश्वकर्मालाई बताए। अभिव्यक्त गरेर उसले विभेद गर्छ उत्पीडकले पीडकले। त्यसकारणले यसको समाजशास्त्रीय अध्ययन हुनुपर्छ र यसले देशको कुल उत्पादनमा एउटा मान्छेले मुक्त कण्ठले अथवा पूर्ण स्वतन्त्रतापूर्वक देशका लागि योगदान दिने, समाजका लागि योगदान दिने अथवा परिवारका लागि योगदान दिने खुला ढङ्गले छाती खुलाएर सोच्ने मान्छे र मलाई कुन बिन्दुमा गएर कुन मान्छेले अपमान गर्ने हो भनेर पलपलमा सोचिराख्ने मान्छेले दिने योगदानमा कति अन्तर हुन्छ। त्यसकारणले हामी यो कुराको रिसर्च पनि हुनुपर्छ भन्ने पक्षमा छौँ। आयोगले यस अवधिमा आयोगको बैठक सञ्चालन कार्यविधि 2078 निर्माण गरी कार्यान्वयनमा ल्याएको जनाएको छ। दलित समुदायका जाति तथा थरहरूको सूचीकरणका लागि थर सूचीकरण मापदण्ड 2078 तयार गरी कार्य अगाडि बढाएको आयोगका प्रवक्ता सुन्दर पुर्कुटीले बताए। उनका अनुसार आयोगको उजुरी व्यवस्थापन निर्देशिका, आन्तरिक व्यवस्थापन निर्देशिका, आयोगको आचार संहिता 2078 पनि तयार गरिएको छ। त्यसैगरी जातीय भेदभाव र छुवाछुत अन्त्य तथा दलित अधिकारको प्रवर्धन सम्बन्धी कार्यविधि 2073 को संशोधन प्रक्रिया अगाडि बढाइएको पनि उनले जानकारी दिए। जातीय छुवाछुत तथा विभेद र दलित हक अधिकार हनन सम्बन्धी विभिन्न माध्यमबाट प्राप्त भएका 43वटा उजुरीहरूलाई आवश्यक छानबिन तथा कारबाहीका लागि सम्बन्धित निकायमा लेखी पठाएको पनि राष्ट्रिय दलित आयोगका प्रवक्ता पुर्कुटीले बताए। जातीय छुवाछुत तथा विभेद सम्बन्धी विभिन्न घटनाको अनुगमन र जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालय र स्थानीय तहमा समेत दलितको अवस्थाको बारेमा छलफल गरी सम्बन्धित निकायलाई सिफारिस समेत गरिएको छ। जातीय छुवाछुत तथा विभेद र दलित हक अधिकार सम्बन्धी विभिन्न घटनाहरू सम्बन्धमा पत्र पत्रिका, इमेल, अनलाइन खबर, व्यक्तिगत निवेदन र सङ्घ संस्था जस्ता विभिन्न माध्यमबाट प्राप्त भएका 43वटा उजुरीहरूका सम्बन्धमा आवश्यक छानबिन तथा कारबाहीको लागि सम्बन्धित निकायमा हामीले लेखी पठाएका छौँ। आयोगले राजनैतिक दलहरूमा दलित समुदायको कमिटीगत प्रतिनिधित्व न्यून भएकाले संविधानको धारा 40 को उपधारा 18 तथा धारा 269 को उपधारा 4 ग बमोजिम समानुपातिक प्रतिनिधित्वका लागि लेखी पठाएको पनि
जानकारी गराएको छ। काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर स्वाक्यले पार्टीले जिम्मेवारी दिए पुनः महानगरको प्रमुखमा उम्मेदवारी दिने बताउनु भएको छ। बिहीबार काठमाडौँ महानगरपालिका 21 वडाबाट गोफल टोल स्थित निर्माणाधीन श्रीधर नारायण परिसरको फल्सा र पार्कको शिलान्यास गर्ने क्रममा मेयर शाक्काले यस्तो बताउनु भएको हो। उहाँले पार्टीले जिम्मेवारी दिएर महानगरवासीको सहयोग रहेमा पुनः आफ्नो दावेदारी रहने बताउनुभयो। मेयर शाक्काले आफ्नो कार्यकालमा धेरै स्थानमा सांस्कृतिक सम्पदाहरूको शिलान्यास गरिएको र सम्पदा निर्माणको काम चाँडै सकेर उद्घाटन गरिने बताउनुभयो। मेयर शाक्काले महानगरपालिका क्षेत्रभित्रका ऐतिहासिक सांस्कृतिक सम्पदालाई संरक्षण र प्रवर्धन गर्दै पर्यटनसँग जोड्ने काम महानगरको भएको बताउनुभयो। उहाँले महानगरको नीति अनुसार आगामी दिनमा पनि सांस्कृतिक सम्पदाको संरक्षण गर्दै जाने बताउनुभयो। मेयर शाक्काले विकास निर्माणका काम कहिले नसकिने भन्दै काठमाडौँको विकासका लागि निरन्तर रूपमा लागिरहने प्रतिबद्धता समेत जनाउनु भएको छ। उहाँले रानी पोखरीको केही काम बाँकी रहेकाले काम सम्पन्न हुनासाथ सर्वसाधारणका लागि खुला गर्ने पनि बताउनुभयो। सुदूरपश्चिम प्रदेशमा लोकसेवा आयोग गठन भएको करिब 1 वर्षपछि कर्मचारी भर्ना प्रक्रिया सुरु हुने भएको छ। 5 वर्षीय कार्यकालको अन्त्यतिर पुगेर प्रदेश सरकारले आफ्नै कर्मचारी भर्नाका लागि तयारी सुरु गरेको हो। गत वर्ष चैतमा लोकसेवा आयोग गठन गरेको प्रदेश सरकारले हालसम्म लोकसेवा खोल्न सकेको थिएन। तर अहिले प्रदेशको मन्त्री परिषदले रिक्त पदहरूमा पदपूर्तिका लागि लोकसेवा आयोगमा अनुरोध गरी पठाउने निर्णय गरेको हो। कैलालीबाट दिनेश बेस्टक रिपोर्ट। सुदूरपश्चिम प्रदेश सरकारले सरकार गठनको अन्त्यतिर आएर लोकसेवा खोल्न लागेको छ। प्रदेश सरकार गठनको 3 वर्षपछि लोकसेवा आयोग गठन गरेको सरकारले 4 वर्षपछि कर्मचारी भर्नाका लागि तयारी सुरु गरेको हो। बिहीबार बसेको मन्त्री परिषद बैठकले नेपाल सरकारबाट स्वीकृत संरचना र दरबन्दी स्वीकृत गरी तहगत पदमा कायम गर्ने एवं रिक्त पदहरूमा पदपूर्तिका लागि लोकसेवा आयोगमा अनुरोध गरी पठाउने निर्णय गरेको हो। प्रमुख सचिव, सचिव तथा नेपाल सरकारबाट पदपूर्ति हुने पद बाहेकका लागि प्रदेशको संगठन संरचना र कर्मचारी दरबन्दी स्वीकृति गर्ने मन्त्री परिषदले निर्णय गरेको हो। प्रदेशका मन्त्रालय, प्रदेश सभा, मुख्य न्यायाधिवक्ताको कार्यालय लगायतमा आवश्यक कर्मचारीको माग फारम भरी 1 साताभित्र प्रदेश लोकसेवा आयोगमा पठाउन समेत निर्देशन दिइएको छ। सुदूरपश्चिम प्रदेशका लागि प्रदेश सभा सचिवालय, मन्त्रालय र अन्तर्गतका निकाय, मुख्य न्यायाधिवक्ता कार्यालय लगायतका संगठन संरचना तथा दरबन्दी तेरिज श्रेणीगत आधारमा स्वीकृति गरी पठाएको तर कर्मचारी समायोजन ऐन 2075 अनुसार तह कायम हुने गरी कर्मचारी समायोजन गरी पठाएको हुँदा कर्मचारी समायोजन ऐन 2075 को दफा 7 अनुसार प्रदेशमा समायोजन नहुने विशिष्ट श्रेणी प्रमुख सचिव, राजपत्राङ्कित प्रथम श्रेणी सचिव र संघीय ऐन बमोजिम नेपाल सरकारबाट पूर्ति हुने पदबाहेकका पदलाई तहगत कायम गरी नेपाल सरकारबाट स्वीकृत भएको संगठन संरचना र कर्मचारी दरबन्दीको सीमाभित्र रहने गरी प्रदेशको संगठन संरचना र कर्मचारी दरबन्दी स्वीकृत गर्ने भनेर एउटा निर्णय। अब यसैमा चाहिँ सुदूरपश्चिम प्रदेशमा प्रदेश लोकसेवा आयोग गठन भइसकेको सन्दर्भमा कर्मचारी समायोजन भई पदपूर्ति भइसकेका र प्रदेशमा समायोजन भई आउन सहमति दिइसकेका पदबाहेक रिक्त पदहरूको विवरण तयार गरी सेवा समूह सञ्चालन गर्ने सम्बन्धित मन्त्रालयको यथाशीघ्र माग आकृति फारम भरी प्रदेश लोकसेवा आयोगमा अनुरोध गरी पठाउने भनेर विशेष गरिकन 7 दिनभित्र यो अनुरोध गरेर प्रदेश लोकसेवामा पठाउने भन्ने कुराहरू आज महत्त्वपूर्ण। 4 वर्षदेखि कर्मचारी अभावको समस्या भोगिरहेको प्रदेशलाई आफैले कर्मचारी भर्ना सुरु भएपछि कामकाजमा धेरै सहज हुने अपेक्षा लिएको छ। अझै प्रदेशमा 40% हाराहारीमा कर्मचारी अभाव रहेको अनुमान गरिएको छ। सोही अनुसार प्रदेश लोकसेवा आयोगले कर्मचारी भर्नाका लागि आवेदन खोल्ने जनाएको छ। लोकसेवा प्रदेश लोकसेवा गठन भइसकेपछि प्रदेश लोकसेवालाई फङ्सनमा ल्याउनको निमित्त जो प्रदेश सरकारले काम गर्नु पर्थ्यो विविध कारणले गर्दाखेरि विगतमा रोकिएको थियो र अहिले हामीले अब तत्काल यो प्रदेशमा
लोकसेवा आवश्यक त्यो 2380 सङ्घले कायम गरेको दरबन्दीमा करिब हामीले चाहिँ 45% दरबन्दी रिक्त रहेको अवस्था छ र विभिन्न सेवा समूहमा त्यो पदहरूमा चाहिँ लोकसेवा खोल्नको लागि बाटो प्रशस्त भएको आजको निर्णयले चाहिँ यो काम गरे। विगतमा कर्मचारीको अभावले सरकारी कामकाजमा ढिलासुस्ती हुने गरेको प्रदेश सरकारले जनाएको छ। यसअघि प्रदेश सरकारले करारमा कर्मचारी भर्ना गरेर कार्य सम्पादनलाई 100% सफल बनाउने दाबी गरे पनि हुन नसकेको सर्वसाधारणको गुनासो छ। सगरमाथा टेलिभिजनका लागि कैलालीबाट दिनेश विष्टको रिपोर्ट। पछिल्ला दिनहरूमा नेपाली लगानीकर्ता बेस क्रिप्टो करेन्सी र नेटवर्क मार्केटिङको संलग्नता बढ्दै गइरहेको छ। नेपालमा गैरकानुनी घोषित क्रिप्टो करेन्सीको प्रयोग र कारोबार बढ्न थालेपछि नेपाल राष्ट्र ब्याङ्कले भर्चुअल मुद्रा विरुद्धको कारबाहीमा थप कडाई हुने बताएको छ। क्रिप्टो करेन्सीमा लगानी गर्ने र गराउने प्रक्रिया गैरकानुनी रहेकाले यसमा संलग्न पक्षहरू दण्डित हुने ब्याङ्कले जनाएको छ। नेपाल प्रहरी प्रधान कार्यालयका अनुसार क्रिप्टो कारोबारमा लगानी लगाएको सम्पत्ति स्वतः नष्ट भएर जानेछ। नेपाल प्रहरीले क्रिप्टो कारोबारलाई आपराधिक गतिविधिको रूपमा लिएको छ। प्रिन्स मिश्रको रिपोर्ट। क्रिप्टो करेन्सी मुद्रा कारोबारको एक अलौकिक संसार हो। पछिल्ला दिनहरूमा नेपाली लगानीकर्ता बीच भर्चुअल मुद्रा क्रिप्टो करेन्सी र नेटवर्क मार्केटिङको संलग्नता बढ्दै गइरहेको छ। तर नेपालमा भने क्रिप्टो कारोबारलाई गैरकानुनी घोषित गरिएको छ। नेपालमा अवैध मानिने क्रिप्टो करेन्सीको प्रयोग र कारोबार बढ्न थालेपछि नेपाल राष्ट्र ब्याङ्कले भर्चुअल मुद्रा विरुद्धको कारबाहीमा थप कडाई हुने बताएको छ। क्रिप्टो करेन्सीमा लगानी गर्ने वा लगानी गर्नका लागि प्रेरित गर्ने प्रक्रिया गैरकानुनी रहेको भन्दै राष्ट्र ब्याङ्कले सूचना समेत जारी गरेको छ। राष्ट्र ब्याङ्कले यो क्रिप्टो करेन्सीलाई चाहिँ यो इलिगल हो, यसमा लगानी नगर, यसमा विभिन्न किसिमका नामहरू हुन सक्छन्, जस्तो जोसियल, क्राउड वान, सोलम्याक्स, ग्लोबल आदि नामका चाहिँ क्रिप्टो स्क्रिप्टहरू आएको पाइन्छ। यस्ता स्क्रिप्टहरूमा लगानी गर्न भएन, यो गैरकानुनी हो र यसमा लगानी गर्न र यसमा लगानी गर्न उक्साउन समेत पाइँदैन, त्यो गैरकानुनी हो भनेर हामीले सर्वसाधारणको लागि सूचना समेत जारी गरिसकेको अवस्था छ। क्रिप्टो करेन्सी विद्युतीय माध्यमबाट कारोबार गर्न सकिने डिजिटल भर्चुअल मुद्रा हो। डिजिटल मुद्रा वैधानिक हुन राज्य वा राज्यको केन्द्रीय ब्याङ्कबाट केन्द्रित हुनुपर्छ। तर क्रिप्टो करेन्सी भने विकेन्द्रित मुद्रा भएकाले यसलाई अवैधानिक मानिएको छ। ब्लकचेन प्रविधिमा आधारित क्रिप्टो करेन्सी संसारभरिका कम्प्युटरहरूमा रहेको डिजिटल रेकर्डका आधारमा सञ्चालन हुन्छ। सन् 2009 देखि चर्चामा आएको बिटकोइन पहिलो क्रिप्टो करेन्सी हो। राज्य र केन्द्रीय ब्याङ्कबाट समर्थन नपाएको विकेन्द्रित क्रिप्टो करेन्सीलाई करेन्सी मान्न नसकिने भन्दै नेपाल राष्ट्र ब्याङ्कले जानकारी दिएको छ। कम्प्युटरमा डिजाइन गरेको एउटा चाहिँ स्क्रिप्ट हो, जसलाई चाहिँ माइनिङ भन्ने टेक्निकल टर्म युज गरेको पाइन्छ। यो माइनिङ गरेको करेन्सी जुन चाहिँ डिसेन्ट्रलाइज्ड करेन्सी हो र फेरि पनि मैले दोहोऱ्याएँ, सेन्ट्रल ब्याङ्कहरूले यसलाई करेन्सी भनेर भनेको सुनिँदैन। हाल चाहिँ कुनै पनि मुलुकको केन्द्रीय ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष जस्ता संस्थाहरूले चाहिँ यो यसको सम्भाव्यताको बारेमा कुरा नगरे अवस्थामा, हामीले यसलाई गैरकानुनी भनिरहेका अवस्थामा यो कतै लिगल बन्छ कि भनेर हामीले अप्सन खोज्ने प्रसङ्ग हुँदैन। क्रिप्टो करेन्सी मार्फत नेपाली पैसा अवैध रूपमा विदेशिन थालेको र ठगिने प्रवृत्ति बढ्न थालेपछि नेपाल सरकार र नेपाल प्रहरीले नियन्त्रणका लागि प्रयास थालेको हो। नेपाल प्रहरीले क्रिप्टो कारोबारलाई आपराधिक गतिविधि भन्दै यसको कारोबार गर्नेहरूलाई नेपालको कानुन बमोजिम कारवाही हुने बताएको छ। नेपालमा भइरहेको कानुन अनुसार कसैले पनि क्रिप्टो करेन्सीको माध्यमद्वारा कुनै पनि विनिमय नगर्नको लागि हामी जानकारी गराउँछौँ। मूलतः अहिले नेपालमा यदि कसैले क्रिप्टो करेन्सीको माध्यमद्वारा कारोबार गरेको रहेछ भनेदेखि यदि त्यो राष्ट्र ब्याङ्कसँग सम्बद्ध रहेछ भनेदेखि राष्ट्र ब्याङ्कले अनुसन्धान गर्ने र कारवाही गर्ने काम गर्छ र यदि त्यो राजस्व विभागसँग सम्बद्ध रहेछ भने राजस्व अनुसन्धान विभागबाट अनुसन्धान भएर कारवाही हुन्छ
र यदि त्यो ब्याङ्किङ कसुरसँग सम्बद्ध भएर आयो भनेदेखि नेपाल प्रहरीले अनुसन्धान गरेर ब्याङ्किङ कसुर अनुसार ऐनअनुसार चाहिँ त्यसलाई कारवाही हुन्छ भने यदि त्यो साइबर रिलेटेड अथवा विद्युतीय अपराध अन्तर्गत जोडिएर आयो भने त्यो विद्युतीय अपराधसँग सम्बन्धित ऐनअनुसार साइबर क्राइममा चाहिँ मुद्दा चाहिँ दायर भएर त्यसबाट कारवाही हुन्छ। त्यसैले कसैले पनि क्रिप्टो करेन्सीको माध्यमद्वारा कारोबार गर्यो भनेदेखि त्यो कारोबार गर्ने, कारोबार गराउने र कारोबारमा यदि कसैले धन सम्पत्तिहरूको चाहिँ चाहिने विनिमय गर्ने माध्यम बनाएको रहेछ भने त्यो पनि घुस हुन्छ र त्यसलाई प्राप्त गर्न पनि प्रचलित कानुनले अनुमति दिँदैन, त्यो दण्डनीय हुन्छ। राष्ट्र ब्याङ्कले क्रिप्टो करेन्सी कारोबारलाई गैर कानुनी ठहर गर्दै नागरिकहरूलाई सचेत रहन आग्रह गरेको छ। क्रिप्टो करेन्सी किनबेच गरेको वा गराएको ठहर भएमा दोषीलाई आपराधिक गतिविधि कसुर अन्तर्गत कारवाही हुने प्रहरीको ठहर छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा प्रिन्स मिश्रको रिपोर्ट। समाचारमा पालो विश्रामपछि एसई परीक्षा प्रदेश सरकारलाई जिम्मा दिने राष्ट्रिय परीक्षा बोर्डको तयारी। 12 कक्षाको परीक्षा तालिका छिट्टै 4 बजे गरिँदै। विश्वभर कोरोनाका नयाँ संक्रमित थपिने भन्दा निको हुनेको दर बढ्दो। पछिल्लो 24 घण्टामा 23 लाख नयाँ संक्रमित थपिँदा 25 लाखले जिते कोरोना। र विश्व फुटबल महासंघ फिफा वरियतामा नेपालको 2 स्थान सुधार। नयाँ वरियता अनुसार समग्रमा 167औं स्थान र दक्षिण एसियामा तेस्रो स्थानमा पर्न सफल। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ। आधुनिक तथा विशिष्ट ग्याल्बोलुम प्लान्टबाट उत्पादित जगदम्बा सुपर साइन तथा जगदम्बा ग्याल्बा प्लस जस्ता पाता स्तरको हरेक बाचा पूरा गर्दै जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट अब 43 र 53 ग्रेडमा नेपालको अनुभवी ओपीसी सिमेन्ट। जगदम्बा अल्ट्रा प्रिमियम ओपीसी सिमेन्ट। नेपाटपको पाइप एकदम बलियो, टिकाउ र भरपर्दो हुन्छ। थाहा छ पाइपबाट पानी चुयो नि। नेपाटपको विकल्प छैन, आजको जमानाको भरपर्दो पाइप। नेपाटप, सब ठिकठाक। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। सर्वोत्तम सुपर ग्रिपमा छ अन्य फलामे छडभन्दा 60% बढी पकड शक्ति, जसले बन्छ सर्वोत्तम निर्माण, सर्वोत्तम स्टिल। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। मेरो देश, मेरो जगदम्बा सिमेन्ट। 53 ग्रेडको सर्वोत्तम सिमेन्ट अपग्रेडेड स्ट्रेन्थका साथ, जसले हुन्छ निर्माण अझ धेरै बलियो। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। विगतको 20 वर्षदेखि हजुरको सेवामा समर्पित वेब सर्फर अब सबैको लागि वेब सर्फर। भरपर्दो विश्वासिलो हाई स्पिड फाइबर इन्टरनेट र टिभी सर्भिस। देशको पूर्वदेखि पश्चिमसम्म फैलिएको हाई स्पिड फाइबर इन्टरनेट, आइपीटीभी, डिजिटल टिभी, कर्पोरेट इन्टरनेट, इन्ट्रानेट र डेटा सेन्टर सर्भिस आदि सेवाहरूको लागि वेब सर्फर नेपाल। अरूभन्दा फरक, सबैभन्दा विश्वसनीय नेपालभरि फाइबर इन्टरनेट र टिभी सर्भिस सेवाको लागि वेब सर्फर। घर घरमा फाइबर इन्टरनेट र टिभी सर्भिस। Contact 015970222. For more details, visit www.websurfer.com.np. शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। विश्रामपछि स्वागत छ बाँकी समाचार।
राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष महाश्रम शर्माले एसईको परीक्षा प्रदेश सरकारलाई दिने गरी कानून निर्माण गरिरहेको बताउनु भएको छ। बिहीबार शिक्षा पत्रकार नेपाल इजिओनले काठमाडौँमा आयोजना गरेको परीक्षा सम्बन्धी अन्तर्क्रियामा अध्यक्ष शर्माले एसईको परीक्षा गर्ने जिम्मा प्रदेश सरकारलाई दिने गरी कानून निर्माण गरिरहेको बताउनु भएको हो। उहाँले ऐनमा व्यवस्था नभई सबै कुराहरू प्रदेश सरकारलाई दिन कानूनत अप्ठ्यारो भएको उल्लेख गर्दै केन्द्र सरकारले प्रदेशलाई अधिकार दिने कानून पारित गरे प्रदेश सरकारले नै एसईको परीक्षा दिने बताउनुभयो। अध्यक्ष शर्माले अबको परीक्षाका उत्तर पुस्तिकाहरूबाट प्रदेश सरकारले जिल्ला र केन्द्रसँग समन्वय गर्ने, उत्तर पुस्तिका परीक्षण गर्ने, परीक्षणपछि ट्याबुलेसन गर्ने, परीक्षण गराउने र नतिजा प्रकाशन गर्नका लागि राष्ट्रिय परीक्षा बोर्डमा पठाउने काम गर्ने बताउनुभयो। अध्यक्ष शर्माले यसपटकको एसई परीक्षामा 2000 वटा केन्द्र रहने र 11,000 बढी विद्यालयले भाग लिने बताउनुभयो। बोर्डले करिब 5 लाख विद्यार्थी यसपटकको एसईको परीक्षामा उपस्थित हुन सक्ने अनुमान गरेको बताउनुभयो। अध्यक्ष शर्माले 12 को परीक्षाको समय तालिका पनि केही दिनभित्रै सार्वजनिक गर्ने बोर्डको तयारी रहेको जानकारी दिनुभयो। आफू बसोबास गर्ने गाउँठाउँ हराभरा अनि सुन्दर बनाउने रहर सबै नागरिकको हुन्छ। अझ गाउँकै जमिनमा अन्न, तरकारी र फलफूल उत्पादन गरी त्यसलाई आय आर्जन गर्दै परिवारसँगै रमाउने रहर अधिकांश नागरिकको हुन्छ। तर दोलखाको सैलुङ गाउँपालिका साथ फस्कुका आधा दर्जन गाउँका स्थानीय भने सिँचाइ सुविधा नपाएर उत्पादन गर्न नसक्दा गाउँ छोड्न बाध्य भएका छन्। दोलखाबाट कैलाश लामाको रिपोर्ट। दोलखाको सैलुङ गाउँपालिका साथ फस्कुका आधा दर्जन बस्तीहरूमा सिँचाइको सुविधा पुगेको छैन। वर्षौंदेखि सिँचाइ सुविधा नभएको यस बस्तीहरू बाहेकका अन्य टोलहरूमा भने सिँचाइ सुविधा पुगेपछि खेतबारी हराभरा भएका छन्। तर यहाँका मञ्चेत, भिरपरी, थापा गाउँ, कार्की गाउँ, डाँडा गाउँ र बाङकुता लगायतका बस्तीहरूमा सिँचाइ सुविधा नपुग्दा किसान मर्कामा मात्र परेका छैनन्। दर्जन बढीले त गाउँ नै छाडेका छन्। गाउँमा सिँचाइ सुविधा नहुँदा आकाशी पानीको भर पर्नुपर्ने र वर्षमा एक बाली लगाएर खेतबारी बाँझै राख्नुपर्ने बाध्यता रहेको किसानहरूले बताएका छन्। पानीका सिँचाइ छैन, खानालाई नै समस्या छ, बस्न त अब ठिकै छ। अब तरकारीहरू लगाउनलाई पानीकै समस्या। हाम्रो सिँचाइको समस्या छ, आकाशको पानीको भर हुँदैन, तरकारीहरू लगाएर खानलाई समस्या छ सिँचाइले। हामीलाई ठुलो समस्या भनेको सिँचाइको हो सर। सबैको हराभरा आलु, काउली, सुन्तला झप्किन्छन् भने हामीहरूकोमा बाँदरलाई खाना सरखाना मात्रै अलिअलि हुन्थ्यो, त्यही पनि हरायो। उक्त बस्तीहरूमा करिब 120 घरधुरी रहेको छ। प्रत्येक घरधुरीको 5 देखि 40 रोपनीसम्म जमिन छ। यहाँका अधिकांश मानिसहरू कृषिमै निर्भर छन्। तर सिँचाइ सुविधा नभएर गाउँमा केही गर्न नसकेपछि उनीहरू बस्याइ सर्न थालेका छन्। कृषिबाट जीवन चलाउन मुस्किल भएपछि हालसम्म 16 घरधुरी गाउँबाट पलायन भएका छन्। सुन्नु, अब हामी खेतीपाती गर्छौँ, अब पानीको पर्दैन भने बेलामा पानी पऱ्यो भने यसो जाई घाँस सास लगाउँछौँ। अहिले पनि अब त्यो पानीको समस्याले गर्दा हुन सकेको छैन। अब वस्तु भाउको लागि पनि जे कुरालाई खुवाउन पिउनका लागि पनि सिँचाइ नै चाहिने, आलीबाली लाउन लागि पनि सिँचाइ नै चाहिने। अहिले भयभरको बाँझो रहेको छ सिँचाइ बिनाले। त्यो सिँचाइलाई हामीले राम्रोसँग सदुपयोग गरेर हामी ओडालाई, कार्यालयलाई, हामी जुन जिल्लाहरूलाई नै हामी समर्थन गरेर दिनुहुन्छ कि भन्ने माग गर्दैछौँ। यति माग गरे अनुसारले हामी पुरा गर्न पाएदेखि सबैहरूलाई सुरक्षा हुन्छ कि आलीबाली पनि गरेर खान पाइन्छ कि। फस्कुकै सिँचाइ सुविधा पुगेका चोल बस्तीका किसानहरूले 3 बालीसम्म लगाउने गरेका छन्। तर अन्य गाउँका किसानहरू असारे पानीको भरमा 1 बाली मकै र कोदो लगाएर बस्न बाध्य भएको ओडा नम्बर 7 का कार्यवाहक ओडाध्यक्ष नारायण बहादुर बुढाथोकीले स्वीकारे। यस्तै चालु आर्थिक वर्ष 4 लाख रुपैयाँ रकम विनियोजन गरी सिँचाइको काम सुरु गरेको पनि उनले बताए। तर 4 लाख रुपैयाँले अँधेरी खोलामा जारी लगाएर इन्टेक बनाउन र 10 वटा पाइप बिछ्याउने काम मात्रै भएको छ। सैलुङ 7 को मध्यमा मन्जित र डाँडागाउँ भन्ने ठाउँ चाहिँ बीच पर्यो। बीच परेपछि उँभोबाट पनि छुट्यो, तलबाट पनि छुट्यो।
छुट्टै जाँदाखेरि यो वर्ष वडामा मैले प्रस्ताव लगाएको थिएँ। वडामा प्रस्ताव लाँदा यो वर्ष बजेट कम भएको नाताले मैले 4 लाख रुपियाँ त्यहाँ सुरु गर्न भनेर गरेको छु। कृषिको हिसाबले वडा महत्त्व नै छ र तल्लो बेल्टमा त यो वडामा सिँचाइ पर्याप्त मात्रै छ तलतिर, त्यहाँ र किसानहरू अलि प्रभावितै छन्। यो मास्तिर नै जो पुलोभन्दा मास्तिर नै अलि छैन। अब सिँचाइ नभएपछि केही गरौँ भने नहुने रहेछ। यतातिर फाँट गराहरू छन्। प्रसिद्ध सैलुङको फेदबाट बग्ने अधेरी खोला स्थित पानीघट्टा नजिकैबाट गाउँसम्म पानी लैजान 4 किलोमिटर कुलो तथा पाइप बिछ्याउनु पर्ने हुन्छ। यसका लागि प्रयास हुन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि दोलखाबाट कैलाश लामाको रिपोर्ट। सरकारले विद्युतीय राहदानीका लागि अनलाइन प्रणाली सुरु गरे पनि राहदानी विभागमा छनभिड बढेको छ। विभागका अनुसार पहिलो राहदानी लिन म्याद सकिएको राहदानी नवीकरण गर्न, हराएको वा चोरिएको राहदानी र बिग्रिएको राहदानी बनाउन अनलाइन प्रणाली सुरु गरेको हो। राहदानी सेवालाई सहज र व्यवस्थित बनाउनका लागि विभागले विद्युतीय राहदानीलाई अनलाइन मार्फत बनाउन सकिने व्यवस्था गरेको छ। विभागका अनुसार हालसम्म देशभरका 34 जिल्लामा विद्युतीय राहदानी सेवा सुचारू गरिएको छ। नरेन्द्र महतराको रिपोर्ट। उनी हुन् बर्दियाका कृष्ण बहादुर थारू। राहदानी विभाग प्रवेश गर्ने गेटमै उनी ओढ्ने ओछ्याउने लुगा सहित साथीलाई कुरिरहेका थिए। उनी बिहीबार मात्रै त्रिपुरेश्वर स्थित राहदानी विभागमा आइपुगेका हुन्। उनका साथीको राहदानी बिहीबार नै बन्ने प्रक्रियामा थियो। विभागले उनको राहदानी बनाउन 10-12 दिन लाग्ने बताएको छ। त्यति दिनसम्म कहाँ बस्ने, के खाने? राहदानी बनाउन नै 15,000 रुपैयाँ लाग्छ। तर उनीसँग 15,000 बाहेक 2-3 हजार रुपैयाँ मात्र रहेको र त्यो रुपैयाँले धेरै दिन धान्न गाह्रो हुने उनले बताए। हामी आएपछि बन्नुपर्ने हो हैन। अब अहिले बन्दैन भन्छ, तपाईको समय आएको छैन, समय आएपछि बन्छ भन्छ। अहिले नै बन्दियो भने राम्रो हुन्थ्यो। नत्र फेरि अब हामी फेरि घर जानु पर्यो कि त यहीँ बस्नु पर्यो, खर्च हुन्छ। जतिमा अब बन्नुपर्ने हो त्यतिमा बन्दैन, धेरै खर्च लाग्छ, गाह्रो पर्छ। त्यही हो। झापाका मणिराज लिम्बुको समस्या पनि उस्तै छ। उनी विगत 1.5 महिनादेखि राहदानी विभागको कार्यालयमा धाइरहेका छन्। तर अझैसम्म पनि उनको राहदानी बन्न सकेको छैन। लिम्बु आपतकालीन राहदानीका लागि दैनिक विभाग परिसरमा पुग्छन्। 4-5 घण्टा लाइनमा बस्छन्, तर पनि राहदानी बन्दैन। 1.5 महिनादेखि खाली हात फर्किएका लिम्बुले आफूहरूलाई सरकारले आप्रवासीको जस्तो व्यवहार गरेको गुनासो गरे। खर्च त अब यहाँ कोठा भाडा बस्नु पर्यो हैन, गाडी भाडा, अनि फेरि यहाँ लाइनमा बस्नुपर्छ 4-5 घण्टा। त्यति मात्रै हैन, एक ठाउँमा मात्रै हैन, 3-4 ठाउँ लाइन बस्नुपर्छ 4-5 घण्टाको दरले। अनि यहाँ त कति शास्ति छ हैन, यो त भनेर साध्य नै छैन। हामी त यहाँको हैन नागरिक हैन, हामी यहाँ यो देशको नागरिक। हामी त एउटा आप्रवासी जस्तो तरिकाले हैन, यहाँ चाहिँ अब महिना दिन लाग्नुपर्ने एउटा पासपोर्टको लागि। कति मान्छेको त अब कति राम्रो राम्रो ठाउँबाट उनीहरूको जागिरहरू थिए हैन, यही पासपोर्टको कारणले गर्दाखेरि धेरैको जागिरहरू पनि छोडिसक्यो। अब मेरै पनि अब राम्रो ठाउँमा मेरो पनि आइरहेको छ। अब इमर्जेन्सी पासपोर्ट बनाउनको लागि आएको, अब यही 1.5 महिना बिताइदिइसकेपछि त मेरो पनि त गयो त हैन। यस्तै अवस्थामा भेटिए भोजपुरका ज्ञानेन्द्र कार्की। उनी राहदानीका लागि विभाग धाउन थालेको 2 महिना बितिसकेको छ। तर पनि उनले विद्युतीय राहदानी पाउन सकेका छैनन्। उनले 2 महिना अघि राहदानीका लागि अनलाइन फारम भरेका थिए। सोही अवधिमा कोरोना संक्रमणको तेस्रो लहर आएपछि राहदानी विभाग बन्द भएसँगै उनको काम पनि रोकिएको थियो। तर अहिले विभागको काम सञ्चालनमा आएपछि राहदानी बन्छ भन्ने विश्वासमा छन्। म यहाँ आएको चाहिँ 2 महिना भयो। खर्च त तपाईँ कुरै नगर्नु, अब यहाँ बस्नु पर्यो, खानु पर्यो, हिँड्नु पर्यो, गाडी भाडा हैन, खर्चै खर्च एकदम गाह्रो भएको छ हैन। अब चाहिँ जनवरी 23 मा पालो थियो, 18 मै तपाईको नोटिस टाँसेर बन्द भइदियो। अब अहिले खुलाएको छ, अब हेरौँ के हुन्छ। उनीहरू त प्रतिनिधि पात्र मात्र हुन्। विभाग परिसरमा हुने यो भिडमा महिनौदेखि काठमाडौँ आइपुगेका सेवाग्राहीले अझै पनि राहदानी पाउन सकेका छैनन्। विभागका अनुसार 3 दिनमा राहदानी लिन 10, 2 दिनमा लिन 12 र 1 दिनमा राहदानी लिन 15,000 रुपैयाँ तिर्नुपर्ने हुन्छ। तर महिनौ दिनसम्म पर्खँदा पनि राहदानी नबन्दा सर्वसाधारण मारमा परेका छन्। राहदानी लिन व्यवस्थित र सहज ढङ्गले सर्वसाधारण नागरिकले पाउने व्यवस्था गर्न सम्बन्धित निकायको ध्यान जान जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राहौतका साथमा नरेन्द्र महतारा, काठमाडौँ।
सरकारले विद्युतीय राहदानीका लागि अनलाइन प्रणाली सुचारू गरे पनि राहदानी विभागमा झन भिडभाड बढ्न थालेको छ। राहदानी विभागमा मात्र होइन, देशभरका सरकारी कार्यालयहरूमा सेवा लिन सेवाग्राहीले निकै शास्ति भोग्नु परेको गुनासो गर्दै आइरहेका छन्। सरकारी सेवा लिन सेवाग्राहीहरू घण्टौसम्म लाइन नबसी सुखै छैन। यसै सन्दर्भमा हामीले सेवाग्राहीलाई सोधेका थियौं, सरकारी कार्यालयमा सेवा लिन लाइन बस्नुपर्ने अवस्था अन्त्य नहुनुलाई तपाईँ के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो त खै के हो बुझ्नै गाह्रो छ। अब उनीहरूले राम्रोसँग चेक नगरेर नै होला जस्तो लाग्छ मलाई चाहिँ। मेरो चाहिँ अब यो पहिला हराएको हो, अब हराएको पासपोर्टको डिटेल त यहाँ हुन्छ नि, तर यो फर्ममा यसो हेरिदिएदेखि त हामीलाई त त्यति ज्ञान हुँदैन। उहाँहरूले हेरिदिएदेखि त धेरै राम्रो हुन्थ्यो, तर नहेरेकोले लापरवाही भएकोले फेरि हामीले दुःख पाइरहेछौँ। सरकारको व्यवस्थापन पक्ष कि तल पासपोर्ट बनाउन आएको, कहिले थम बिग्रियो भन्छ, कहिले रिचेक आयो भन्छ, कहिले फोटो बिग्रियो भन्छ। 4 चोटि भयो म यहाँ आएको। एक हप्ता ठ्याक्कै भयो, बिहिबार पासपोर्ट पैसा बुझाएको, ठ्याक्कै आज बिहिबारले 4 चोटि हुँदा पनि पासपोर्ट निस्किएन, आज पनि निस्किएन। यो चाहिँ तपाईँको सरकारकै कमजोरी हो। हाम्रोमा चाहिँ अहिलेसम्म दिएर हिँड्छ होइन, खै कुन कुन जिल्लामा चाहिँ पुग्यो अरे भन्ने कुरा सुनेको थिएँ, हाम्रोमा चाहिँ गएको छैन। त्यही भएर चाहिँ यहाँ भिडाभिड लापरवाही हो सरकारी होइन, सरकारी कर्मचारीको लापरवाही हो। अब यहाँ लाइन बस्दा तपाईँको म बिहान 5 बजी आएको, 5 बजी आएको, अब 5 बजी लाइन बस्दा बल्ल बल्ल पारो आएर जब काम सकेर म चाहिँ फर्केको। समाधानको लागि त अब सबभन्दा माथि निकायबाट अब अलिकति दरिलो एक्सन लिने होइन। पहिला त कोभिडको कारणले भन्ने कुरो थियो, अहिले पछि गर्दाखेरि यहाँ बढी मान्छेको भिड नि, लाइन बढी लाग्नुपर्ने र छिटो काम नभएको कारणले गर्दाखेरि यस्तो भएको लाग्छ। मेरो घर चाहिँ ललितपुर हो होइन, अब ललितपुरबाट नि इमर्जेन्सीको बनाइदियो भए हामी यहाँ धाउनु पर्ने थिएन होला। मलाई लाग्छ ललितपुरमा चाहिँ आफ्नो जिल्लामा इमर्जेन्सीको राम्रो व्यवस्था गरिदियो भने चाहिँ हामी धाइराख्न चाहिँ पर्दैन होला। मेन त अब भित्रको कर्मचारीहरूको लापरवाही। हाम्रो त पहिल्यै पासपोर्ट बनाइसकेको थियौँ, फेरि बिग्रेर कार्की लेख्ने ठाउँमा कारी लेख्दैछ उनीहरूले, मिस्टेक भएर फेरि झापाबाट आएको। म 1 हप्ता जति भइसक्यो, कागज सागज सबै गइसक्यो, 2 दिनमा मिल्ला भन्यो, आज 3-4 दिन भइसक्यो। अब मेसेज 1-2 दिनमा आउँछ भन्यो, आएको छैन। अब बल्ल बल्ल आछ, अनि आँसु जानकारी दिनुभयो कि आछ आउनु लिन, अनि बल्ल आछ। भन्सार महसुल लगायतका कर तिर्न नसकेको भन्दै चीनबाट ल्याइएका 18वटा सार्वजनिक विद्युतीय बस भारतमा बेच्ने तयारी थालिएको छ। सुन्दर यातायात प्रणालीले नेपाल भित्राउन लागेका बस भन्सार तिर्न नसकेको भन्दै भारतमा बेच्ने लागिएको हो। शुक्रबारसम्म सरकारले पहल कदमी नचाले प्रणालीले 18वटा बस भारतलाई बेच्ने निर्णय गरेको छ। अमृत ढकालको रिपोर्ट। 2076 साल भदौ 23 गते जब काठमाडौँको भिरकुटी मण्डपमा विद्युतीय बस सार्वजनिक भयो, तब सर्वसाधारणलाई लाग्यो कि अब नेपालमा पनि वातावरण मैत्री गाडी गुड्ने भयो, हामी पनि विद्युतीय गाडीमा यात्रा गर्न पाउने भइयो। सर्वसाधारणले सोचे जस्तै काठमाडौँको रिङ रोडमा अहिले पनि 4वटा सार्वजनिक विद्युतीय सवारी साधन गुडेका छन्। यात्रुको माग र विद्युतीय गाडीमा सरकारले कर छुट दिने भनेपछि सुन्दर यातायात प्रणालीले 4वटा गाडीबाट बढाएर 100वटा पुर्याउने लक्ष्य बनायो। त्यसअनुसार हाल चीनबाट 20वटा गाडी किनेर वीरगञ्ज भन्सारमा ल्याइएको छ। तर सरकारले भाषणमा कर छुट दिने भने पनि वीरगञ्ज भन्सारले यातायात दस्तुर लगायतका विभिन्न शीर्षकमा कर थपेपछि 20 मध्ये 18वटा बस भारतको करशीर्ष ग्रुपलाई बेच्ने सुन्दर यातायातले तयारी गरेको छ। 2टा छिरेको छ अहिलेसम्म, त्यो हामीले जसरी पनि ल्याउनु पर्छ। त्यो भन्दा पछि गाडी हामी ल्याउँदैनौँ, उतै रिटर्न 18वटा उतै रिटर्न गरिदिन्छौँ। अब त्यसमा हामीले रिटर्न गर्दा हामीले थोरै मात्र हर्जना तिरे पुग्छ भने ल्याउँदा हामीले त्यसको 6 गुणा बढी हर्जना तिर्नुपर्ने हो। त्यो हामी फर्काउँछौँ र हामी सम्भावित शुक्रबार छ भोलिको समय, भोलि हामीले 1-2 बजेसम्म कुनै पनि नतिजा पाएन भने हामी 2 नै बजे गाडी रिटर्नको लागि हामी आफू पनि पहल गर्छ।
सरकारले विद्युतीय सार्वजनिक बसलाई कर छुटको घोषणा गरेर प्रोत्साहन गरे पनि व्यवहारमा लागू नगरेको अध्यक्ष थापाको गुनासो छ। 1,80,00,000 रुपैयाँमा किनेको बसमा 40 लाख रुपैयाँ कर तिर्नुपर्ने भएपछि गाडी भारतमा बेच्न लागेको प्रालीले जनाएको छ। अर्थ मन्त्रालयले कमिसन खोजेको कारण नेपालमा विद्युतीय बस सञ्चालन गर्न कठिन भएको अध्यक्ष थापाको भनाइ छ। नेपाल सरकारको 1 रुपैयाँ लगानी छैन, हामीले अग्रिम लगानी गरेर गाडी ल्याउनु परेको छैन भने त हामीले त खुसी भएर ल्याउनु पर्ने हो नि त। तर हामीलाई के हो, नेपाल सरकारका कर्मचारी मुख्य गरी अर्थ मन्त्रालयलाई कहाँबाट कमिसन झर्छ र भौतिक मन्त्रालयको केही पदाधिकारीलाई विद्युतीय गाडी चलेर के पाउँछ त? डिजेलको गाडी चढ्यो भने त केही न केही देशलाई फाइदा हुन्छ, विद्युतीय चढेर त के फाइदा हुन्छ भन्ने उहाँहरूको त्यो मनस्थिति छ। सरकारले बजेट भाषणमा विद्युतको आन्तरिक खपत वृद्धि गर्न तथा वातावरण मैत्री यातायातका साधनको प्रयोगलाई बढावा दिन, विद्युतीय सवारी साधनको आयातमा अन्त शुल्क पुरै खारेज गरी भन्सार महसुल समेत उल्लेखीय मात्रामा घटाएको बताए पनि अहिले सरकारले विद्युतीय सवारी साधनमा अनावश्यक कर जोडेको प्रालीको दाबी छ। उहाँहरूले नै प्रकाशित गरेको दर रेटमा चाहिँ हामीलाई कर बढाएर लिइएको छ। जस्तै यहाँलाई भन्नुपर्छ 1% भन्सार लिन्छ, 13% भ्याट लिन्छ, अहिले 5% रोड ट्याक्स लिन्छ र बिमा 3.5 लिन्छ। त्यसपछि गएर परदेशी नम्बर दर्ता गर्नको लागि 40,000 लिन्छ, रुट पर्मिटको लागि 47,000 लिन्छ अनि 17,000 विविध गरेर त्यसरी पैसा बढाइएको छ। विश्वका धेरै विकसित मुलुकमा पेट्रोलियम पदार्थको सवारी साधनभन्दा बढी विद्युतीय सवारी साधनको प्रयोग बढ्दै गएको छ। सरकारी नीति अनुसारको सहुलियत तथा पूर्वाधार विकास निर्माणमा जोड दिए नेपालमा पनि विद्युतीय सवारी साधनको खपत बढ्ने पक्का छ, जसले गर्दा पेट्रोलियम पदार्थमा बाहिरिने खरबौं रुपैयाँ नेपालमै रोकिनेछ। पेट्रोलियम पदार्थबाट हुने प्रदूषण पनि कम हुनेछ। नेपालमा विद्युतको खपत बढ्ने निश्चित नै छ। यसबाट देशको अर्थतन्त्रलाई ठूलो टेवा पुग्ने निश्चित छ। तर बजेट भाषणमा घोषणा गरे अनुसारको छुट नपाएको भन्दै व्यवसायीहरू हतोत्साहित बनेका छन्। निजी क्षेत्रका लगानीकर्तालाई हतोत्साहित बनाएर विकासको लक्ष्य हासिल गर्न असम्भव हुन्छ। यसतर्फ सरकारवाला निकायको ध्यान जानु जरुरी छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाग्लेका साथमा अमृत ढकाल, काठमाडौँ। महानगरीय ट्राफिक प्रहरी महाशाखाले बेवारिसी अवस्थामा फेला परेका सवारी साधन सम्बन्धित सवारी धनीलाई हस्तान्तरण गरेको छ। महाशाखाले बिहिबार एक कार्यक्रमका बीच बेवारिसी अवस्थामा फेला परेका 28वटा सवारी साधन सम्बन्धित सवारी धनीलाई बुझाएको हो। 28 सवारी साधनमध्ये 17वटा मोटरसाइकल र 11वटा स्कुटर रहेका छन्। सम्बन्धित सवारी धनीलाई सवारी हस्तान्तरण गर्दै महाशाखाका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक उमेश राज जोशीले सवारी चालकहरूले पार्किङ गर्दा ध्यान पुर्याउन आवश्यक रहेको बताउनुभयो। उहाँले जथाभावी पार्किङ नगर्ने, पार्किङ गर्दा उज्यालो स्थानमा राख्ने गरेमा सवारी साधन हटाउनबाट जोगिने बताउनुभयो। महाशाखा प्रमुख जोशीले कतिपय सवारी साधन चोरी गरेको पाइएकाले चोरी गर्नेहरूलाई कानुनी दायरामा लगेपछि मात्रै सवारी धनीलाई सवारी साधन हस्तान्तरण गरिने बताउनुभयो। उहाँले लामो समयसम्म बेवारिसी रूपमा रहेका सवारी साधन देखेमा 103मा फोन गरेर सूचना दिन पनि सर्वसाधारणलाई आग्रह गर्नुभयो। महाशाखाले चालु आर्थिक वर्षमा 861वटा चोरीका सवारी साधन हालसम्म सम्बन्धित धनीलाई बुझाइएको र चोरीमा संलग्न 38 जनालाई पक्राउ गरी कानुनी कारबाहीको दायरामा ल्याइएको उल्लेख गर्नुभएको छ। समाचारमा पालो विश्रामपछि विश्वभर कोरोनाका नयाँ संक्रमित थपिने भन्दा निको हुने दर बढ्दो। पछिल्लो 24 घण्टामा 23 लाख नयाँ संक्रमित थपिँदा 25 लाखले जिते कोरोना। र विश्व फुटबल महासंघ फिफा वरियतामा नेपालको 2 स्थान सुधार। नयाँ वरियता अनुसार समग्रमा 167औं स्थान र दक्षिण एसियामा तेस्रो स्थानमा पर्न सफल। शिवम सिमेन्ट, भरोसा अटुट सम्बन्धको। खिया नलाग्ने, वर्षौं टिक्ने पञ्चकन्या ग्रुपको स्टेनलेस स्टिल वाटर ट्याङ्क प्रयोग गरौँ।
कुट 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 भारी भारी दिन्छ स्पाइडले सेट गरिदिन्छ गर्मी गर्मी दिन्छ भने स्पाइडले फ्रेस गरिदिन्छ क्लियर रह सुबिसुको कनेक्सनले लाइफ हुन्छ यो मस्त निशुल्क स्वास्थ्य बिमाले जीवन बन्छ स्वस्थ। अब सुबिसुको इन्टरनेट तथा टिभीको नयाँ जडान र नवीकरणमा पाउनुहोस् रु 1 लाखसम्मको निशुल्क स्वास्थ्य बिमा। शर्त तथा नियमहरू लागू हुनेछन्। थप जानकारीका लागि 0142358888 वा www.subisu.net.np। शिवम सिमेन्ट भरोसा अटुट सम्बन्धको। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचार। विश्वभर कोरोनाका नयाँ संक्रमित थपिने भन्दा निको हुने दर बढ्दै गएको छ। पछिल्लो 24 घण्टामा 23 लाख नयाँ संक्रमित थपिँदा 25,59,000 निको भएका छन्। कोरोनाको तथ्याङ्क अद्यावधिको गर्दै आएको वर्ल्ड मेट्रोका अनुसार अहिलेसम्म विश्वभर कोरोना पुष्टि हुनेको संख्या 40,59,00,000 नाघेको छ, जसमध्ये 32,57,00,000 निको भएका छन् भने 58,06,000 को मृत्यु भएको छ। पछिल्लो 24 घण्टामा मात्रै कोरोनाले 9,900 को मृत्यु भएको छ। अझै पनि 7,44,00,000 सक्रिय संक्रमित रहेमा 0.1% अर्थात् 89,000 को अवस्था जटिल रहेको छ। अन्य सबै संक्रमितको अवस्था सामान्य रहेको वर्ल्ड मेटरले उल्लेख गरेको छ। अब पालो अर्थ समाचारको। डिसोम फाइबर नेटले 600 Mbps स्पिड भएको मेगा वाइ इन्टरनेट प्रदान गर्ने भएको छ। डिसोमले हाई स्पिड इन्टरनेटले प्रयोगकर्ताहरूका लागि 300 र 600 Mbps स्पिडको इन्टरनेट प्याकेज ल्याएको हो। नेपालमा पहिलो पटक लेटेस्ट वाइफाई टेक्नोलोजीको वाइफाई 6 राउटर र मेस नोड मार्फत ग्राहकले हाई स्पिड इन्टरनेट गर्न सक्नेछन्। डिसोमले ल्याएको वाइफाई 6 राउटर अहिले बजारमा पाइने राउटर भन्दा 4 गुणा छिटो चल्ने कम्पनीले जनाएको छ। EAI जिगाबिट एक्सेस ट्युबेल वेन्ड स्मार्ट स्टोरिङ सिमलेस रोएमिङ मल्टी लेभल प्रोडक्सन मोड कनेक्सन र मेस नेटवर्किङ जस्ता विशेषताहरू वाइफाई 6 राउटरमा रहेको छ। अब पालो खेल समाचारको। विश्व फुटबल महासंघ फिफा वरियतामा नेपालले 2 स्थान सुधार गरेको छ। फिफाले सार्वजनिक गरेको पछिल्लो वरियतामा नेपालले सुधार गरेको हो। नयाँ वरियता अनुसार समग्रमा 167औं स्थान रहेको छ। यसअघि नेपाल 169औं स्थानमा रहेको थियो। दक्षिण एसियामा पनि नेपाल तेस्रो स्थानमा रहेको छ। भारत र मालदिव्स पछि नेपाल तेस्रो स्थानमा रहेको हो। भारत समग्रमा 104औं र मालदिव्स 197औं स्थानमा रहेको छ। बंगलादेश 186औं, भुटान 185औं र पाकिस्तान 197औं र श्रीलङ्का 204औं स्थानमा रहेको छ। दक्षिण अफ्रिकी मुलुक मोरिसससँग 2 खेलमा विजयी भएपछि नेपालले फिफा वरियता सुधार गरेको हो। फिफाको पहिलो स्थान बेल्जियम छ भने ब्राजिल दोस्रो, फ्रान्स तेस्रो, अर्जेन्टिना चौथो स्थानमा रहेको छ। अब पालो मौसम सम्बन्धी जानकारी। यस मौसम समाचारका प्रायोजक
यस मौसम समाचारका प्रायोजक समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। वैशाख 30 गते स्थानीय तह निर्वाचनको मिति घोषणा भएसँगै मुलुक निर्वाचनमय बन्दै केही दिनभित्रै कार्यतालिका सार्वजनिक गर्ने निर्वाचन आयोगको तयारी। एमसीसी संसदमा पेश भई बहुमतका साथ पारित हुने कांग्रेस प्रवक्ता महतको दावी राष्ट्रिय सहमति खोज्ने प्रयास भइरहेको अर्थमन्त्री शर्माको भनाई। एससी परीक्षा प्रदेश सरकारलाई जिम्मा दिने राष्ट्रिय परीक्षा बोर्डको तयारी। 12 कक्षाको परीक्षा तालिका छिटै सार्वजनिक गरिँदै। विश्वभर कोरोनाका नयाँ संक्रमित थपिने भन्दा निको हुनेको दर बढ्दो। पछिल्लो 24 घण्टामा 23 लाख नयाँ संक्रमित थपिँदा 25 लाखले जिते कोरोना। र विश्व फुटबल महासंघ फिफा वरियतामा नेपालको 2 स्थान सुधार। नयाँ वरियता अनुसार समग्रमा 167औं स्थान र दक्षिण एसियामा तेस्रो स्थानमा पर्न सफल। हौस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha.tv नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/newstick नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। सगरमाथा टेलिभिजन तपाईको तेस्रो